स्वागत छ यहाँहरुलाई नेपटेक मा। साथीहरु, आजको भिडियोमा हामी एक्सेलमा कसरी चाहिँ डाटाहरु इन्ट्री गर्ने र कसरी एउटा चाहिँ प्रॉफिट एन्ड लसलाई चाहिँ एनालाइसिस गर्न एउटा ड्याशबोर्ड तयार गर्ने यो बारेमा म हजुरलाई सिकाउन गइरहेको छु। एक्सेल एकदमै काम लाग्ने कुरा हो। हाम्रो डेली लाइफ होस् या अफिस होस् या कुनै बिजनेस होस्, हरेक ठाउँमा चाहिँ एक्सेलमा राखेको डाटाहरुलाई हामीले चाहिँ सजिलै एनालाइसिस गर्न सक्छौं र कम्पेयर गरेर त्यसबाट एउटा बेस्ट आउटपुट चाहिँ हामीले पाउन सक्छौं। त्यसैले एक्सेलको प्रयोग गरेर हामीले हाम्रो लाइफमा चाहिँ धेरै कुराहरु चाहिँ सजिलै सर्ट आउट गर्न सक्छौं। आउनुस् आजको भिडियोमा यसै बारेमा हामी स्टेप बाइ स्टेप चर्चा गर्ने छौं। यदि हजुरहरु नयाँ हुनुहुन्छ र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। आउनुस् भिडियोलाई अगाडि बढाउँ। सबैभन्दा पहिला हामीले चाहिँ एउटा एक्सेल सिटमा एउटा चाहिँ खाली ब्ल्याङ्क पेज खोलौं। होम पेज खोलिसकेपछि त्यसमा अब हामीलाई चाहिने कुरा के हुन् हामीले चाहिँ इन्सर्ट गर्नु र एक्सेलमा चाहिने कुराहरु हामी यसमा चाहिँ इन्सर्ट गर्छौं। सबैभन्दा पहिला हामी सिरियल नम्बर राख्छौं। त्यसपछि हामीलाई डेट चाहिन्छ। डेट राखिसकेपछि हामीले चाहिँ पर्टिकुलर र त्यसपछि हामीले यहाँ अमाउन्ट राख्छौं। सेम यही कुरालाई हामीले कन्ट्रोल सी बाट कपी गरेर एउटा सेललाई छोडेर हामी कन्ट्रोल भी बाट यता पेस्ट गर्दिन्छौं र माथिको यो लाइनलाई हामी माथि गएर मर्ज सेन्टरमा क्लिक गरेर हामी यहाँ चाहिँ मर्ज गर्छौं र यहाँ हामी इन्कम राख्छौं। यता चाहिँ सेम वेज हामीले चाहिँ मर्ज गरेर एक्सपेन्स राख्छौं र यसलाई चाहिँ मैले बोल्ड गरिदिए अलि हाइलाइट होस् भनेर। अब त्यसपछि जुन यो माथिको भाग छ यसलाई सिलेक्ट गरेर मैले हल्का कलर फिल गरेर सेडेड गरिदिए ताकि यो हामीले बनाउँदाखेरि एकदम क्लियर होस् र हामी चाहिँ इजिली यसलाई हेर्न सकौं। त्यसको लागि अब यहाँ माथिको कर्नरमा हजुरको कम्पनीको बनाउँदै हुनुहुन्छ भने कम्पनीको नाम, पर्सनल गर्दै हुनुहुन्छ भने पर्सनल नाम, कुनै अफिसको छ भने अफिसको नाम यहाँ राख्न सक्नुहुन्छ ताकि यो फाइल सजिलै के को बारेमा हो भनेर हामीले बुझ्नलाई मैले यहाँ पर्सनल नाम राखे र त्यसैगरी यो कर्नरमा हामीले यसको हेडिङ राख्न सक्छौं। यति गरिसकेपछि यसलाई मैले अलि हाइलाइट गरिदिए र अलि स्पेस कम भएको भएर मैले दुईटा कलम अरु थपे र यो कलमलाई चाहिँ अलि डिफरेन्ट कलरले चाहिँ सेट गर्दिन्छु र साइडमा क्लिक गरेर बटम डबल बर्डर भनेर डबल बर्डर राखिदिए। यति गरिसकेपछि हामी माथि यहाँ इन्सर्ट भन्ने अप्सनमा गएर शेप्सहरुमा क्लिक गरेर एउटा शेप सिलेक्ट गर्छौं। फर एक्जाम्पल रेक्टेंगल शेप सिलेक्ट गरेर मैले हाम्रो ड्याशबोर्ड बनाउन गइरहेको छु। ड्याशबोर्ड सिलेक्ट गरिसकेपछि हामीले यसमा गएर कलर व्हाइट गर्दियौं र आउटलाइन बर्डरमा नो आउटलाइन भनेर राखिदिन्छौं। यति गरिसकेपछि यसलाई कन्ट्रोल थिचेर हामी यता शिफ्ट गरौँ। हामीलाई यस्तै चारवटा बक्स चाहिने भएको भएर हामीले यो चारवटै बक्सहरु एरेन्ज गरेर राखौं। त्यसैगरी सिम्बल नम्बरमा सिलेक्ट गरौँ र यसको साइज थोरै घटाइदिउँ, हामीलाई धेरै चाहिन्न। त्यसैगरी हामीलाई चाहिँ यो पर्टिकुलरको साइज हामीलाई अलि धेरै चाहिने भएको भएर हामी यसको चाहिँ साइज बढाइदिन्छौं। अझै बढी गर्दियौं। ओके, यति राखिसकेपछि क्यान्सरले हामीले माथिको यो ड्याशबोर्डमा चाहिने साइज म्यानेज गरेर राखौं। अब हामीले यो बक्सहरुमा चाहिँ डिफरेन्ट इन्कम, एक्सपेन्स, प्रॉफिट एन्ड लस यी सबैको हामीले आइकन राख्दियौं ताकि हामीलाई बुझ्न एकदम सजिलो होस्। यो आइकनहरु हामीले चाहिँ इन्टरनेटबाट सजिलै डाउनलोड गर्न सक्छौं। मसँग अलरेडी डाउनलोडेड छ, त्यही भएर म त्यही ल्याएर यता राख्न गइरहेको छु। मसँग भएको आइकनहरु मैले यहाँ राख्दै छु। हजुरहरुले पनि डाउनलोड गरेर यो आइकनहरु चाहिँ राख्नु होला। त्यसैगरी हामी अर्को डायलग बक्स लिन्छौं। इन्सर्टमा गएर फेरि शेपमा क्लिक गरेर रेक्टेंगुलर शेप यहाँ चाहिँ हामी एउटा शेप फेरि ल्याउँछौं र सेम वेज हामीले यसको चाहिँ नि व्हाइट कलर राखेर नो बर्डर भनेर राख्छौं र भित्र यसमा चाहिँ हामी लेख्छौं र यो डायलग बक्समा हामीलाई चाहिन्छ टोटल इन्कम
त्यसै गरी यसलाई नै हामीले कपी गरेर कन्ट्रोल थिचेर यता ल्याएर रिलिज गरिदिन्छौँ र यसमा चाहिँ हामी राख्छौँ टोटल एक्सपेन्स त्यसै गरी सेम नै हामीले चाहिँ यो सेलमा पनि राखिदिन्छौँ त्यसै गरी यता पनि यसमा हामीले राख्छौँ टोटल प्रॉफिट र यसमा चाहिँ टोटल लस यति गरिसकेपछि यो सबैले सिलेक्ट गरेर हामीले बोल्ड गरिदिन्छौँ यता बी थिचेर र अलि यसको साइज पनि हामी इन्लार्ज गरिदिन्छौँ यतिको भइसकेपछि यो क्लियर हुन्छ आफूले रोजेको कलर राख्न सक्नुहुन्छ यति गरिसकेपछि हामीले अब यहाँ तल डाटाहरुमा यो भागलाई सिलेक्ट गरेर कन्ट्रोल टी थिच्दियो भने एउटा कमेन्ट बक्स आउँछ अनि त्यसमा चाहिँ माई टेबल हैज हेडर्स भन्नेमा क्लिक गरेर ओके गरिदिनुस् यति गरिसकेपछि तपाईको यो टेबल फर्मेटमा बन्छ सिमिलरली यता पनि त्यस्तै नै गरिदिनुस् कन्ट्रोल टी थिच्ने र माई टेबल हैज हेडर्स भनेर ओके गरिदिनुस् त्यसरी हजुरको दुईटै साइडमा टेबल बन्छ अब यति गरिसकेपछि हामीले यहाँ चाहिँ डाटाहरु इन्ट्री गर्न सक्छौं यो सेलमा हाम्रो चाहिँ रेगुलर बेसमा हुने यता चाहिँ हामीले मिति राख्न सक्छौं र यता चाहिँ पर्टिकुलरमा इन्कम आएको सोर्सहरु के हो त फर एक्जाम्पल मैले चाहिँ स्यालेरी अफ फेब भनेर चाहिँ यसमा फर एक्जाम्पल 40,000 राखे त्यसै गरी कुनै अरु सोर्सबाट इन्कमहरु आएको छ भनेपछि हामीले चाहिँ यहाँ मेन्सन गर्न सक्छौं मैले चाहिँ ल शेयर सोल्ड भनेर 5,000 राखे सिमिलरली हामीले चाहिँ यता खर्चहरुको विवरणहरु हामीले यसमा चाहिँ राख्न सक्छौं केमा खर्च भएको छ यहाँ चाहिँ राख्न सक्नुहुन्छ फर एक्जाम्पल रेन्ट अफ फेब अमाउन्टमा 3,000 स्कुल फी 10,000 गरेर यसरी तपाई डाटाहरु इन्ट्री गर्न सक्नुहुन्छ अब यसकै साइडमा गर्दा पनि हुन्छ या नेक्स्ट सिटमा गर्दा पनि हुन्छ हजुरले चाहिँ फर एक्जाम्पल मैले चाहिँ अर्को एउटा सिट खोले यो सिटमा हामीलाई चाहिने डाटा हामीले राख्नु पर्ने हुन्छ जस्तै टोटल र यसमा हामीले फर्मुला सेट गर्नुपर्ने हुन्छ इक्वल्स टु सम ब्र्याकेट ओपन र अघिको हाम्रो जुन यो थियो अमाउन्ट यसमा गएर हामीले सिलेक्ट गरेर इन्टर थिच्दिनु पर्ने हुन्छ र यो अमाउन्ट चाहिँ यहाँ एपियर हुन्छ यसै गरी हामीले चाहिँ टोटल एक्सपेन्स को लागि पनि सेम फर्मुला छ सम गरेर ब्र्याकेट ओपन गरिदिनुस् यहाँ गएर एक्सपेन्स पार्टलाई सिलेक्ट गरेर इन्टर थिच्दिनुस् यो अमाउन्ट यता आउँछ र त्यस्तै अब प्रॉफिटमा हामीले फर्मुला राख्नु पर्ने हुन्छ प्रॉफिट को लागि फर्मुला के छ भने हामीले इफ कन्डिसन एप्लाई गरेर फर्मुला राख्नु पर्ने हुन्छ इफ ब्र्याकेट ओपन प्रॉफिटमा हामीले चाहिँ इक्वल्स टु गरेर इफ कन्डिसनमा फर्मुला राख्नु पर्ने हुन्छ इफ अनि ब्र्याकेट खोल्दिने अब यसमा इफ टोटल इन्कम इज ग्रेटर देन टोटल एक्सपेन्स यो कन्डिसनमा के हुन्छ टोटल इन्कम माइनस टोटल एक्सपेन्स गर्नु पर्यो इफ नट 0 एपियर हुनु पर्यो यसरी गरेर हामीले एउटा फर्मुला सेट गर्दिन्छौं त्यसै गरी लसमा पनि इफ कन्डिसनमा हामीले फर्मुला राख्नु पर्ने हुन्छ इफ टोटल इन्कम इज लेस देन टोटल एक्सपेन्स त्यस्तो कन्डिसनमा टोटल एक्सपेन्स माइनस टोटल इन्कम हुनु पर्यो यदि छैन भने 0 एपियर हुनु पर्यो यसरी हामीले एउटा फर्मुला सेट गर्दिन्छौं यो भइसकेपछि हामी अब यही सेलमा जाउँ अब त्यो डाटालाई हामीले चाहिँ होम स्क्रिनमा चाहिँ देखाउनलाई के गर्नु पर्यो फेरि हामीले इन्सर्टमा जानु पर्यो सेभ सिलेक्ट गरेर हामीले यहाँ राख्नु पर्यो यहाँ राखिसकेपछि सिमिलरली हामीले यसलाई चाहिँ शेडेड व्हाइट राखिदियौं र आउटर बोर्डर पनि
नो आउटलाइन गरेर एउटा एमाउन्ट राखिदिउँ। यसको लागि यहाँ क्लिक गरेर हजुरले यो फर्मुला बारमा गएर फर्मुला राख्नुपर्ने हुन्छ। इक्वल्स टु गर्दै अघिको एमाउन्टलाई हामीले सिलेक्ट गरेर इन्टर हान्दिने र त्यो एमाउन्ट यहाँ एपियर हुन्छ। त्यसै गरी हामीलाई चाहिँ एभ्री टपिकमा त्यो डाटाहरू राख्नलाई हामीले सेम फर्मुलालाई चेन्ज गरिदिनुपर्छ। इक्वल्स टु गरेर टोटल एक्सपेन्समा सिलेक्ट गर्ने, त्यसमा पनि इक्वल्स टु गरेर टोटल प्रफिटमा सिलेक्ट गरिदिने, त्यसै गरी टोटल लसको पनि इक्वल्स टु गरेर टोटल लसको फर्मुलामा इन्टर गरिदिने। यो गर्दाखेरि यो डाटाहरू यहाँ एपियर हुन्छ। यो हजुरले सबैले सिलेक्ट गरेर यो डाटालाई बोल्ड गरेर इन्लार्जमेन्ट गर्न सक्नुहुन्छ। यति गरेपछि हाम्रो यो एउटा ड्यासबोर्ड तयार हुन जान्छ। अब यो ड्यासबोर्डमा यो रलाई कम्प्लिट सिलेक्ट गरेर भ्यू अप्सनमा गएर फ्रिजको अप्सनमा गएर हामीले सुरुको यो फ्रिज अप्सन क्लिक गर्यो भने के हुन्छ, अब यो तलको डाटाहरू जति स्क्रोल गर्नुहुन्छ यो माथि जान्छ र माथिको जुन ड्यासबोर्ड छ यो चाहिँ एकदम फ्रिज भएर बस्छ, जुन चाहिँ मुभ हुँदैन। त्यसकारण तपाईँले जति डाटा राखे पनि तपाईँको यो फ्रन्टको स्क्रिन चाहिँ एज इट इज फ्रिज भएर बस्छ। अब यसमा तपाईँले डाटा इन्ट्री गर्नुहोस्, अटोमेटिकली यसले चाहिँ फिगरहरू लिन्छ। स्यालेरी अफ मार्च, फेरि तपाईँले डाटा इन्ट्री गरिदिनुहोस् र त्यसै गरी एक्सपेन्समा पनि हजुरले डाटा रेकर्ड गर्न सक्नुहुन्छ। 3 मार्च 5 मा तपाईँले लोन तिर्नुभयो, यो चोटि तपाईँले 40,000 को र रेन्ट तिर्नुभयो अफ मार्च, रेन्ट तपाईँले 15,000 को रेन्ट तिर्नुभयो। त्यसै गरी स्कुल फी हजुरले तिर्नुभयो 10,000 भनेपछि यो मन्थमा तपाईँलाई टोटल लस 5,000 देखायो। अघिको केसमा प्रफिट थियो भने अहिलेको केसमा लस देखायो। यसरी यो अटोमेटिकली यसले चाहिँ तपाईँको डाटाहरू क्याल्कुलेट गर्छ र हजुरलाई क्लियरली चाहिँ यो डिस्प्लेमा देखाइरहेको हुन्छ, मोनिटर गरिरहेको हुन्छ। यसरी यो डिस्प्लेमा कम्प्लिट डाटाहरू तपाईँको यता इन्ट्री गर्ने बित्तिकै अटोमेटिकली चाहिँ यो फिगरहरू चेन्ज हुन जान्छ। तपाईँले यतादेखिको डाटाहरू तपाईँले खर्च घटाउनु भयो भने अटोमेटिकली तपाईँको प्रफिटमा बढ्छ, अनि खर्चहरू बढ्यो भने तपाईँको लस एमाउन्ट यता देखिन्छ। यसरी तपाईँले यो फिगर हेरेर आफ्नो डेली लाइफमा चाहिँ के कस्तो हुँदैछ, मेरो चाहिँ सेभिङ के कस्तो हुँदैछ पर मन्थ, त्यो चाहिँ तपाईँले यतादेखि मोनिटर गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरहरूको बिजनेसमा पनि खर्च कति भइरहेछ, अर्निङ कति छ, कतिको प्रफिटमा छ कम्पनी, कतिको लस भइरहेछ, यी कुराहरू पनि कम्प्लिट तपाईँले आफ्नो तरिकाको एउटा एक्सेल सिट बनाएर मोनिटर गर्न सक्नुहुन्छ। यो बाहेक धेरै कुराहरू हामीले चाहिँ एक्सेलबाट एकदम इजिली गर्न सक्छौँ र यो चाहिँ अब सानो भिडियो चाहिँ एउटा नर्मली इन्कम एन्ड एक्सपेन्सेस रिलेटेड छ। यस्तै अरू भिडियोहरू पनि छन् जसमा चाहिँ हामीले धेरै कुराहरू सजिलै चाहिँ रेकर्ड राखेर चाहिँ त्यसलाई मोनिटर गर्न सक्छौँ। अनि अरू आगामी भिडियोहरूमा हामी यस्तै नयाँ नयाँ कुराहरू एक्सेलमा लिएर आउनेछौँ। साथीहरू, यो थियो एउटा इन्कम एन्ड एक्सपेन्स एक्सेलमा चाहिँ राख्ने तरिका। यस्तै अरू धेरै तरिकाहरू छन् एक्सेलमा जुन चाहिँ हजुरको कम्पनी एउटा इन्डिभिजुअल लाइफमा चाहिँ युज हुन सक्छन्। यस्तै भिडियोहरू लिएर हामी फेरि आउनेछौँ। अहिलेलाई चाहिँ हामी छुट्टिन्छौँ। धन्यवाद।